प्रधानमन्त्रीले जे भन्यो त्यही अनुसार मात्र गर्ने अनि चुप लाएर बस्ने अवस्थामा अहिले राष्ट्रपति छैनन्। अहिले अलि आफ्नै इनिसिएटिभमै सक्रियता देखाउन थालेको पाइन्छ। अवतरणकै कुरा हो। राष्ट्रपतिलाई डर के छ भने यदि परिवर्तन भयो भने आफ्नो अवतरण राम्रो हुन्छ कि हुँदैन, सुमधुर हुन्छ कि हुँदैन भन्ने डर त्यसैमा मात्र छ। यो सन्देश त्यहाँ पुग्यो पनि, निर्मल निवासबाट त्यहाँ पुग्यो पनि। यो त अहिलेसम्म भएका आन्दोलनहरू त यो पूर्वाभ्यास मात्र हो, रिहर्सल जस्तो मात्र हो। अब उनीले निरन्तर रूपमा जान्छ। जस्तै 46 सालमा पनि फागुन 7 गते अनाउन्स गरिसकेपछि निरन्तर रूपमा गएर एउटा परिवर्तनको बिन्दुमा पुगेर टुङ्ग्यो। 62-63 को पनि बाह्य शक्तिको सहयोगमा भाव हो, त्यो ठुलै ओपन सहयोगमा, त्यो चाहिँ भारतीय पक्षको मुख्यतः। त्यसपछि केही एजेन्डाको लागि युरोपियन युनियनहरू आए। म जसरी गएँ उसै गरी आउँछु भने भाषा चाहिँ त्यही थियो। केही बुद्धिजीवीहरू, अभियन्ताहरू चाहिँ सचेत बढी छन्। बाह्य प्रभाव हुनुहुन्न, यहाँ सकभर हामीले यिनीहरूलाई रोक्नुपर्छ भन्नेमा छन्। त्यो कुरो नयाँ दिल्ली र बेजिङ दुईटैले बुझेका छन्। पहिले र अहिलेको चीनको स्थिति फरक छ। नेपाल बारे उनीहरूको दृष्टिकोणमा चाहिँ एकरूपता आएको मात्र होइन, अब यसलाई सक्रियता दिने भनेर उनीहरू अगाडि बढे हो। किनभने यहाँ नेपालमा ठुलो आँधी बेधीको बाटो खुल्छ, अनि बाँधको ढोका खुल्छ, धेरै दिन लाग्दैन। अमेरिकाले अहिले ऊ चुक्यो, ऊ पछाडि पर्यो भनेदेखि निकै लामो अवधिसम्म नेपाललाई उसले उर्वर भूमि ठानेको चीनका विरुद्ध गतिविधि चलाउनलाई। त्यसकारणले उसको सक्रियता बढ्निनु भयो। उसले भारतलाई उकासिरहेको छ र भारतले दुःख पाउला जस्तो छ। नेपाली सेनाको उच्चतम तहका व्यक्तिहरू निकै सक्रिय चासो राखेर छलफल गरिरहेछन्। यसमा यहाँले विश्वास गरे हुन्छ। हिमाल अनलाइन टिभी। नेपालको राजनीति कुन बिन्दुतर्फ प्रस्थान गर्ला, अहिले धेरै प्रकारका अनुमानहरू बाहिर आइरहेका छन्। पछिल्लो समय नेपालको राजनीतिमा तीनवटा शक्तिशाली राष्ट्रहरू चीन, अमेरिका र भारतको सक्रियता बढेको छ। विशेष गरी आज हामी पछिल्लो राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिक प्रसङ्गमाथि केन्द्रित रहेर कुराकानी गर्दैछौँ। वरिष्ठ पत्रकार, प्राध्यापक, लेखक, राजनीतिक विश्लेषक पी खरेलसँग उहाँले दिनुभएका सूचना आधिकारिक मानिन्छन्। यहाँलाई स्वागत छ। धेरै धन्यवाद। पछिल्लो समय नेपालको राजनीतिमा विशेष गरी अमेरिकन परियोजना एमसीसीलाई लिएर अमेरिकन दबाव बढेको देखिन्छ। यो विषयलाई चीनले कसरी हेरेको छ र नेपालको राजनीतिमा चिनिया सक्रियता कसरी बढेको छ अहिले? मलाई चाहिँ नेपालमा आमूल परिवर्तन ल्याउनुपर्छ भन्ने समूहहरू बढी उत्साहित भए पाइन्छ। त्यसको मतलब बाह्य शक्तिहरू पनि नेपालमा निकै चासो बढाउन थालेको प्रमाणित भइसक्यो। चीन र भारतका बीच नेपालबारे पटक पटक छलफल भएको कुरा त अब पुष्टि भइसक्यो। विगत 6-7 वर्ष यतादेखि नै भएको हो र पछिल्लो समयमा भारतले पहिलो इनिसिएटिभ लिएर देखिन्छ। उसले चाहिँ विभिन्न महत्त्वपूर्ण व्यक्तित्वहरू नेपाल पठाएर आफ्नो उपस्थिति देखाएर वार्ता सुरु गर्ने, फेरि नेपाल सरकार र भारत सरकार भन्ने नाममा आन्तरिक मामिलामा के भइरहेछ भनेर प्रभाव पार्न उनीहरू सक्रिय भएर देखिन्छ। चीनको बारेमा चाहिँ उनीहरू धेरै पछि नपर्ने, पहिला चीनको नीति के थियो भने आफू देखा नपर्ने, भारतीयहरूले नै अगुवाई लिउन् नेपालको बारेमा, तर आफ्नो सहमतिमा भन्ने थियो। यसमा पनि शङ्का गर्नु पर्दैन। माओ सेतुङले उहिले राजा महेन्द्रको पहिलो चीन भ्रमणको अवसरमा नै भारतले दिएको सहयोगभन्दा हामी कम दिन्छौँ ताकि भारत बढी सशङ्कित नहोस् र तिमीहरूलाई दुःख नदियोस् भनेर भन्थे। त्यही नीति बमोजिम पछिल्लो समयसम्म पनि उनीहरू कतिपय कुरा द्विपक्षीय सम्झौता भइसकेपछि, उनीहरू दुईटा बीच भइसकेपछि नेपाललाई प्रभाव पार्न के गर्न पर्ला भनेर उनीहरूको निष्कर्ष निस्किने, त्यसपछि अगुवाई चाहिँ भारतले लिने हो
उसमा। अब नेपाल सरकार चाहिँ त्यसबारे त्यतिको सचेत छैन। कति कुरा तोम शरम गरेर आफै लम्पसार पर्ने विदेशी शक्तिहरूको सामु त्यस्तो थियो र छ पनि। तर विगत केही वर्ष यता चाहिँ यहाँका केही बुद्धिजीवीहरू अभियन्ताहरू चाहिँ सचेत बढी छन्। बाह्य प्रभाव हुनुहुन्न, यहाँ सकभर हामीले यिनीहरूलाई रोक्नुपर्छ भन्नेमा छन्। त्यो कुरो नयाँ दिल्ली र बेजिङ दुईटैले बुझेका छन्। त्यही सन्दर्भमा चिनिया टोली चाहिँ आफ्नो उपस्थिति देखिनै पर्छ नेपालमा। हामी त्यसै नेपाललाई चाहिँ भारतको पोल्टामा छोड्नुहुन्न हामीले भन्ने उनीहरूको यो निचोड छ। यो कुरा दिल्लीले नि बुझेको छ, अमेरिकाले नि बुझेको छ, युरोपियन युनियनले नि बुझेको छ। किनभने पहिले र अहिलेको चीनको स्थिति फरक छ। नेपालबारे उनीहरूको दृष्टिकोणमा चाहिँ एकरूपता आएको मात्र होइन, अब यसलाई सक्रियता दिने भनेर उनीहरू अगाडि बढे हो। किनभने यहाँ नेपालमा ठुलो आँधीबेदी, राजनैतिक आँधीबेदी निकट भविष्यमा आउने उनीहरूले आकलन गरेका छन्। मैले थाहा पाएका नेपालका सूत्रहरूले पनि त्यही भन्छन्। निकट भविष्यमा आँधीबेदीको बाटो खुल्छ, अनि बाँधको ढोका खुल्छ। धेरै दिन लाग्दैन, यो आँधीबेदीको ढोका खुल्छ। एउटा कुनै तिथिमिति खोजेर धेरै पर जाँदा पर्दैन जस्तो लाग्छ। र त्यसको मूल मन्त्र नै एकता हो, राष्ट्रिय एकता। र राष्ट्रियता दलभन्दा माथि हुन्छ भन्ने त्यसको प्रथम प्राथमिकता हो। राष्ट्रियता दलभन्दा माथि हुन्छ। अहिलेसम्म दलीय स्वार्थलाई प्राथमिकता मूलधारका दलहरूले दिए, अनि नीति र सिद्धान्तमा त्यो गरे, त्यो भने। तर व्यवहारमा चाहिँ दलीय नेताको स्वार्थ केन्द्रित राजनीति रह्यो। र नेपालमा यो विग्रह आएकै यही कारणबाट हो, विगत 70 वर्षदेखि भन्ने निष्कर्ष धेरैले गरेका छन्। र आगामी दिनका घटनाले यो पुष्टि गर्छ भन्ने मलाई लाग्छ। अब धेरै दिन कुर्न पर्दैन। पछिल्लो केही वर्ष यता नेपालको राजनीतिमा हेर्ने हो भने तीनवटा शक्तिहरूले खुलेरै खेलेको देखिन्छ। नेपाल र विश्वको राजनीतिक घटनाक्रमलाई निहाल्दा यहाँका प्रक्षेपण विश्लेषणहरू पनि बाहिर आइरहेका छन्। नेपाल निकै परिवर्तनको निकट छ भनेर, विशेष गरी नेपालको राजनीतिमा चिनिया चासो हेर्दा नेकपा नेपाल कम्युनिस्ट पार्टी फुट्नुभन्दा अघि चिनियाको चासो नेकपा नफुटोस् भन्ने थियो। नेकपा पनि फुट्यो, देउवा नेतृत्वको गठबन्धनको सरकार पनि बन्यो। त्यस यता चीन कसरी, कुन तहबाट नेपालको राजनीतिमा सक्रिय छ? मैले चाहिँ नेकपा टुट्दैमा वा जुट्दैमा चीनले परिवर्तन खोजेको भए त्यो बाधा रहँदैन, बाधाको रूपमा रहँदैन भन्ने उसको निष्कर्ष पक्कै छ। दोस्रो कुरो, नेपाली कांग्रेस चीन निकट कहिले पनि हुन सक्दैन भन्ने सबैले बुझ्या हो। नेपाली कांग्रेस तराई केन्द्रित दलहरू पनि चीनको विश्वासपात्र हुन्छ भन्ने कसैले नि पत्याउँदैनन्। मलाई पनि त्यस्तो हुन्छ जस्तो लाग्दैन। अब नेपाल कम्युनिस्ट पार्टी वा अन्य वामपन्थी दलहरूमा चाहिँ चीनको प्रभाव छ। कहीँ चाहिँ उसको सुझाव लाग्छ, तर पूर्ण रूपमा प्रभाव छैन। तर उनीहरूसित त्यहाँ भित्र, ती दलभित्र चीनलाई सहानुभूति देखाउने निकै सदस्यहरू छन्, निकै नेताहरू छन्। यो त तथ्य नै हो, तथ्यले बताउँछ। अब नेकपा फुट्दाखेरि पक्का पनि उसले भनेका कुराहरू, सुझावहरू ग्रहण गर्न बढी सजिलो हुन्थ्यो वामपन्थीको एउटा ठुलो खेमामा भने नेकपा नफुटेको नेकपामा। अब टुट्दा त उसलाई केही सेटब्याक त भयो होला, तर त्यो हुँदैमा ऊ हतोत्साहित हुनुपर्ने स्थिति छैन। त्यो कुरा उसले मात्र होइन, भारतले पनि बुझेको छ। खालि आन्तरिक राजनैतिक कन्जम्सनको लागि सरकार पक्षले चीनको हार हो, यसो हो, उसो हो भन्ने उनीहरूका सुरक्षा निकायहरूले पनि विभिन्न आम सञ्चार माध्यममा, सामाजिक सञ्जालमा चीनको हार हो, यस्तो हो, उस्तो हो भनेका छन्। त्यसले केही लछारपाटो चाहिँ लाग्दैन। उनीहरू टुटिसकेपछि फेरि जुटाउन सक्छौँ भन्ने उनीहरूको निष्कर्ष पछिल्लो समयमा थिएन। अब एकचोटि उनीहरू जुन किसिमले विभाजित भए
त्यहाँ माधव कुमार नेपाल र पुष्पकमल दाहाल एकातिर केपी ओली भए। त्यसबाट अब यसपटक चाहिँ तिनीहरूलाई जुटाउन सकिँदैन भन्ने निष्कर्ष उनीहरूको थियो, किनभने त्यहाँ नेपालीहरू र केही चिनिया विज्ञहरू, बेजिङ स्थित विज्ञहरूले चाहिँ अब त यिनीहरू जुट्दैनन् भन्ने निष्कर्ष उनीहरूको भएको कुरा त यी नै छलफल धेरैलाई थाहा थियो, छलफल यी नै भएको थियो, धेरै नेपालीहरूलाई थाहा पनि थियो त्यो। त्यसैले एउटा पाटो यो हो। तर विदेशीहरू भन्नुमा चाहिँ बेलायत सबैभन्दा बढी चुकेको चाहिँ बेलायत देखियो। बेलायतले राणा शासनको अन्त हुने बेलामा पनि राणालाई नै सहयोग गर्नुपर्छ भन्ने हो तिनीहरूले। त्यही कारणले 2007 सालमै यहाँ क्रान्ति भइरहेको बेलामा बेलायती टोली नेपाल आयो र उनीहरूले चाहिँ राणा शासनलाई कायम गर्ने कुनै न कुनै रूपमा भन्ने योजना लिएर आए। यसको सुइँको त्यसबेलाको नारायणी दरबारले पनि थाहा पायो, भारतीय सरकारले पनि थाहा पायो, अरू स्रोतहरूले पनि थाहा पाए र नेपालीहरूले त्यही आधारमा ठुलो जुलुस आएर त्यो टोली विरुद्ध जुलुस लाए, नारा लाए। र त्यो नारा कसरी लाए त भने त्रिभुवनको नामले र नेपाल स्वतन्त्र हुनुपर्छ, राजा त्रिभुवन चाहिन्छ, नेपालमा प्रजातन्त्र अति जरुरी छ भन्ने नारा, यो 3वटा नाराले प्रमुखता पायो। त्यो लाउने बित्तिकै तिनीहरूलाई त कुटुला जस्तो गरेर मान्छेहरू त्यति आक्रोशित भएर जुलुस आएको देखेर उनीहरू भारत फर्के। अनि नयाँ दिल्ली पुगेपछि त्यहीँ पनि एम्बेसीमा कुरा गरेर पछि लन्डन गएपछि नेपालमा अब अहिले हामीले हात राख्नुहुन्न, यसले राम्रो गर्दैन हामीलाई, न त राणाहरू त हामीले जे भन्यो त्यही गर्ने नै हुन्, हामीप्रति लोयलै हुन्। उनीहरू त्यही लोयल भएको कारणले राख्नु खोजेको हो, त्यस्तो प्रतिगामी रेजिमलाई राख्नु खोजेका थिए उनीहरूले। एउटा त्यो देखियो। त्यसपछि 46 सालको नेपालमा आन्दोलन हुन लागेको बेलामा उनीहरू तटस्थ जस्तै बसे। 62-63 साह्रै सक्रिय भए। त्यो चाहिँ उनीहरूले किनभने नेपाल धर्मनिरपेक्ष राज्य हुनुपर्छ भन्ने मुद्दा लिएर हो। त्यसबाट त्यसबेला उनीहरूले एनजिओ आइएनजिओ मार्फत थुप्रै खर्च गरे। अनि नर्डिक कन्ट्रिजहरूलाई पनि खुब प्रोत्साहित पारे। त्यहाँ त 4-5वटा राष्ट्र छन्, मुख्य चाहिँ डेनमार्क हो है, यहाँ नेपालमा सक्रिय भयो। अनि नर्वेलाई, यो 2टा राष्ट्रलाई चाहिँ अगाडि बढाए उनीहरूले। त्यो बेलामा बेलायतको प्रधानमन्त्री टोनी ब्लेयर दोस्रो विश्वयुद्ध पछिको प्रधानमन्त्रीहरूमा सबैभन्दा धार्मिक हिसाबले कन्जर्भेटिभ हुने र धर्म परिवर्तनलाई तीव्रता दिनुपर्छ, यो हाम्रो धर्म भने नै यही हो भन्नेमा उनी परे। र उनका भाषणहरूमा पनि यस्ता कुराहरू घुमाएर आइरहन्थे र उनका सहयोगीहरूले यो हदमा प्रत्यक्ष रूपमा चाहिँ नबोल्नु भनेर सतर्क गराउनु पर्थ्यो भनेर उनका सहयोगीहरूले उनी प्रधानमन्त्रीबाट अवकाश लिइसकेपछि पनि यो कुराहरू गरिरहेछन्। त्यहाँबाट पुष्टि भयो एकदम। अनि बेलायतको राज खानदानलाई नेपालको दरबारले पनि निकै नै सद्भाव देखाएको। भेट्दा ओर्दा प्रिन्स चार्ल्स यहाँ पटक आउँदा उनी कहिले यहाँ ट्रेकिङको लागि आए, राजा वीरेन्द्रको राज्याभिषेकमा पनि आफै आथे यहाँ है। त्यस्तो हुँदै पनि 63मा बेइमानी गरे भन्ने भयो। यो सन्देश त्यहाँ पुग्यो पनि, यहाँ निर्मल निवासबाट त्यहाँ पुग्यो पनि त्यहाँका स्रोतहरूले। किन त्यहाँका त्यो बुझ्न त जो पनि जहाँ पनि गइहाल्छन्, उनीहरूले पनि के रहेछ त राजा ज्ञानेन्द्रको बारेमा उनको अहिले पछिल्लो दृष्टिकोण के रहेछ भन्ने सन्दर्भमा यो सन्देश चाहिँ त्यहाँ पनि पुगेको छ। अब बेलायत अहिले आएर चाहिँ हामी चुक्यौँ पहिला, अहिले चुक्नु हुँदैन भन्नेमा पुगेको छ कि भन्ने छेक छन्द देखिएको छ। र अब पहिला बेलायतलाई टोनी ब्लेयरको कारणलेबाट मात्र हो त्यसो हुन गएको। नेपालको राज संस्थाप्रति उनीहरूको धारणा 81 फरक भएको। अहिले पुरानै अवस्थामा आयो भने नेपालमा राज संस्थाले बेफाइदा गर्दैन, प्रजातान्त्रिक हुनुपर्छ व्यवस्था, नेपालमा राज संस्थाले राम्रै गर्छ भन्नेमा ट्रेडिसनल बकिङहम प्यालेसको भनाइ त्यही नै हो। त्यतातिर उन्मुख हुन्छ कि भन्ने छ बेलायतको चासो चाहिँ त्यस्तो हुन अहिले पछिल्लो समयमा। र यो ब्रेक्सिट पछि त अब युरोपियन युनियनबाट डाइभोर्स भइसकेपछि अब त सम्भावना झन् बढ्यो। युरोपियन युनियन भन्दाखेरि यहाँ धर्म प्रचारमा लाग्ने मूलधारको युरोपियन युनियनमा फ्रान्स र जर्मनी हो
अब जर्मनी र फ्रान्सको त अहिले बेलायतसित त काटाकाट छ। त्यहाँ खालि बोल्दाखेरि त्यो भाषामा नराखेको फ्रेन्च राष्ट्रपतिले त यति दुःख दिन खोजेको थियो कि बेलायतको प्रधानमन्त्रीलाई नेगोसिएसनमा लम्ब्याउने नै उनीहरूको कारणले हो है, म्याक्रोनको कारणबाट हो। त्यस कारणले उनीहरूमा नै अहिले केही होस आएको छ र नेपालमा चाहिँ अब एकचोटि राज संस्था मानिसकेपछि त स्थायित्वको द्योतक हो नेपाल भन्ने निष्कर्षतिर ऊ पुग्छ भन्ने मलाई लाग्छ। अमेरिकाले अहिले ऊ चुक्यो, ऊ पछाडि पर्यो भनेदेखि निकै लामो अवधिसम्म नेपाललाई उसले उर्वर भूमि ठानेको चीनका विरुद्ध गतिविधि चलाउनलाई, त्यस कारणले उसको सक्रियता बढ्निनु भयो। उसले भारतलाई उकासिरहेको छ र भारत चाहिँ उक्सेको उक्से नै छ र भारतले दुःख पाउला जस्तो छ। यो त धेरै कुर्नै पर्दैन। उसले यही नीति कायम गरिरह्यो भनेदेखि अमेरिकालाई साथ लिएर चीनका विरुद्ध लाग्ने नीति उसले लियो भने भारत टुक्रिने क्रम सुरु हुन्छ। धेरै वर्ष लाग्दैन टुक्री क्रम। यदि ऊ चाहिँ पश्चिमाको डिजाइनमा हिँड्यो भने इन्डो पेसिफिक स्ट्राटेजी एउटा कारण हो। त्योबाट उसले अरूलाई प्रभाव पार्न सक्छ। तर इन्डो पेसिफिक स्ट्राटेजीबाट श्रीलङ्का हच्किसक्यो, बङ्गलादेश जाँदैन, उता पाकिस्तान त कुनै हालतमा जाने भएन, म्यानमार जाँदैन है। म्यानमार किन भने बङ्गलादेशको छिमेकी भारतको छिमेकी भएर ऊ नजानी भनेपछि अब नेपाल चाहिँ के गर्छ? नेपाल चाहिँ उसलाई बढी चासो भएको तिब्बतको छिमेकी राष्ट्रमध्ये सबभन्दा ठुलो भाग बोर्डर एरिया नेपालसित छ। अनि तिब्बतमा खेल्न नेपाल माध्यम हो। सिन्जियाङमा प्रभाव पार्न पनि तिब्बती गतिविधिमा तीव्रता आयो भनेदेखि, स्वतन्त्र तिब्बत बारे गतिविधि बढ्यो भने सिन्जियाङमा प्रभाव पर्छ भन्ने उनीहरूको हो अनुमान। अब त्यो अनुमान र योजना पनि हो। त्यो योजना अगाडि बढाउनलाई त नेपालमा गतिविधि बढाउनै पर्छ, हाम्रो प्रभाव बढाउनै पर्छ भने अब बजेट बढ्छ। उनीहरूको बजेट बढ्ने भने आइएनजिओजहरू मार्फत एनजिओलाई प्रशस्त खर्च गर्छन्। अनि यो के देखिन्छ भने अब अहिले विभिन्न दलमा छन्। एमसीसी नै हो उदाहरण। एमसीसी नेपाल सरकारले बिर्सिसकेका जस्तो गरेको थियो। हजुर खरेल सर, एमसीसीको विषयमा म आउँछु नै। त्योभन्दा अगाडि केपी शर्मा ओली प्रधानमन्त्री हुँदा विशेष गरी भारतले भारत विरोधी प्रधानमन्त्रीको रूपमा केपी शर्मा ओलीलाई चिन्दथे र केपी शर्मा ओलीले कालापानी, लिपुलेक, लिम्पियाधुरा सहितको नेपालको नक्सा जारी गर्दा भारतले के आरोप लगाएको थियो भने चीनको उक्साहटमा नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले त्यो नक्सा जारी गरेका हुन् र पूर्व राजदूत श्याम शरणले केपी शर्मा ओली चौतर्फी रूपमा विरोधमा आए, उनको विरोध चौतर्फी रूपमा भयो। अब नेपालले एउटा स्वच्छ छवि भएको प्रधानमन्त्री खोज्नुपर्छ भनेर पनि पूर्व राजदूत श्याम शरणले भनेका थिए। हप्ता दिन अगाडिको घटनाक्रम हेर्ने हो भने भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले कालापानी क्षेत्रमा सडक विस्तार गरिरहेको जानकारी दियो। यी सम्पूर्ण घटनाक्रमले के सङ्केत गर्छ र अहिले भारत के चाहन्छ वास्तवमा? हामीले चाहिँ एउटा ध्यान चाहिँ दिनुपर्छ। भारतमा कोही प्रधानमन्त्रीका सल्लाहकार भए हुन्छन्, कोही पूर्व परराष्ट्र सचिवहरू हुन्छन्। उनीहरूले जे लेख्यो सधैँ नै आधिकारिक सूचना त्यसमा हुन्छ भन्ने छैन। उनले लेखे लेखमा पनि मैले चाहिँ खास नयाँ कुरो केही पनि देखिनन्। उनको व्यक्तिगत कुण्ठा चाहिँ त्यहाँ पोखिन्छ। उनले नेपालमा परिवर्तन ल्याएकै आफैले हो। बाबुराम भट्टराईहरूलाई प्रयोग गरियो, बाबुराम भट्टराई मार्फत पुष्पकमल दाहाललाई प्रयोग गरियो, अनि माओवादी प्रयोग भए, अनि यहाँ चाहिँ मुख्य चाहिँ नेपाली काङ्ग्रेसभित्र पनि घुसपेट गर्न सकियो। त्यसबाट नेपालमा गणतन्त्र ल्याइयो भन्ने उनको व्यक्तिगत मूल्याङ्कन हो आफै। अब तर त्यो लेखमा एउटा के देखिएको छ भने स्वच्छ छविको प्रधानमन्त्री भन्ने बित्तिकै अहिले नाम चलेका व्यक्तिहरू बाहेकको प्रधानमन्त्रीको नाम ल्याए। अब त्यो ल्याएको नौलो मात्र होइन कि त्यस्ता कुराबारे नेपालमा केही महिना यता भित्री तहमा कुरा भइरहेछ। अब कसैले सपना देखाए होलान्, कसैले दुसपना देखाए होलान्, कसैले वास्तविक यो धरातलीय मूल्याङ्कन गरे हुन सक्छन्। म आफैलाई चाहिँ थाहा छ
केही महिना यता कहिले महिला प्रधानमन्त्री हुनुपर्छ भन्ने, तर फरक हुनुपर्छ, महिला हुने बित्तिकै एउटा नि महिला भएको छैन। अनि छवि, राजनैतिक छवि हुने हो कि वा टेक्नोक्र्याट हुने हो कि इत्यादि कुरा गरिरहेछन्। त कुरा त गरे हो। अब यो सुईको उनले पनि पाए जस्तो छ श्याम शरणले। अब अहिले नेपालमा पनि प्रधानमन्त्री कसलाई ल्याउने त भने जनजातिबाट ल्याउने कि अथवा जो आए पनि हुन्छ तर राजनैतिक पृष्ठभूमिकै हुनुपर्छ भन्ने ठुलो लबी छ। तर टेस्टेड भइसकेका मान्छे एउटा पनि आउनुहुन्न। बाबुराम भट्टराईदेखि पुष्पकमल दाहादेखि लिएर शेरबहादुर देउवादेखि लिएर माधव नेपालहरू, झलनाथ खनालहरू कोही पनि हुनुहुन्न भन्ने ठुलो लबी छ। तर प्रधानमन्त्री फेरिनुपर्छ, फेरिने सम्भावना छ भन्ने कुरा त भारतीय अखबारहरूमा पनि आएको छ। त्यसै परराष्ट्र मामिलाबारे कुरा भारतीय सञ्चार माध्यममा आउँदैन। त्यहाँका परराष्ट्र मन्त्रालय वा साउथ ब्लक जुन भनिन्छ, हामी कार्यालय त्यही साउथ ब्लकमा हो, उनीहरूबाट फिड नभइकन यस्तो सूचना आउँदैन यस्तो खालको। त केही उनीहरूले पनि छेकछन्द पाए वा उनीहरूले पनि प्रभाव पार्दैछन्, तर अर्को हुनुपर्छ भन्ने छ। र अहिले विभिन्न ठाउँमा शक्ति केन्द्रमा नेपालभित्रै छलफल कस्तो प्रधानमन्त्री हुनुपर्छ भनेर अभियन्ताहरूको नामदेखि लिएर दलका दोस्रो पुस्ताका नेताहरूको नामदेखि लिएर अथवा राम्रो छवि भएको पदमा नगएपछि राम्रो छवि भइहाल्यो, किनभने त्यहाँ बदमासी गर्ने अवसरै पाएको थिएन, गर्थ्यो कि गर्दैन थिए, टेस्टेडै भएनन्। अनि त्यस्ता व्यक्ति ल्याउनुपर्छ भन्ने छ। त्यसभित्र यो कुरा भइरहेछ। नेपाली काङ्ग्रेसकै भयो भने पनि उनीहरूले सबै समूहहरूलाई समेट्न सके भनेदेखि मात्र त्यतातिर ध्यान दिने भन्ने छन् एउटा ठुलै समूह। अनि वामपन्थी नै भए पनि यस्तो खालको हुनुपर्छ भनेर अरूले ल्याएका छन्। तर यी नेताहरूमा चाहिँ अहिलेसम्म आँट देखिएन। उनीहरू कोठामा एउटा कुरा गर्ने, बाहिर बोल्न डराउने। जस्तै शशाङ्क कोइरालाहरू, शेखर कोइरालाहरू हिन्दू राष्ट्र हुनुपर्छ नेपालमा भनिरहेछन् है। तर स्पष्ट रूपमा निरन्तर रूपमा उनीहरूले भन्न सकेका छैनन् कि भन्नुहुन्न यो होइन भन्नुपर्छ, यही संविधान ठिक भन्नुपर्छ कि स्पष्ट रूपमा आउनुपर्छ। अहिलेसम्म आउन नसकेपछि अरू जनताले धर्मनिरपेक्ष नै राज्य हुनुपर्छ नेपाल वा हुनुहुन्न भनेपछि मात्र यिनीहरू आउँछन् भन्ने त्यस्तालाई कसले पुस्दैनन् र पुस्नुहुन्न भन्ने ठुलै समूह छ। ठुलो समूह चाहिँ कसलाई भने अहिले परिवर्तनको माहौल बन्दै जानुमा जसले योगदान गरेका छन् ती समूहहरूले हो। अहिले व्यवस्था विरुद्धै कुरा आछ, संविधान विरुद्ध स्पष्ट रूपमा कुरा आउन थालेको छ। अनि पहिलादेखि आउने आवाज ठुलो हुन थालेको छ। यसले अनुमान लगाउन सकिन्छ कि अब केही हुनेवाला छ। र मलाई लाग्छ राष्ट्रिय एकतामा विशेष जोड दिइन्छ। राष्ट्रिय एकतामा विशेष जोड दिँदाखेरि सुरक्षाका अगुवाहरू, सुरक्षा क्षेत्रका अगुवाहरू पनि सन्तोषको सास फेर्ने, एकताको भावना जगाउनै पर्छ भन्नेमा सुरक्षाकर्मीहरू पनि छन्। सुरक्षाकर्मी भन्दाखेरि नेतृत्व तहका व्यक्तित्वहरू भने हो मैले चाहिँ। अब यसमा नेपाल आर्मी पनि हो, नेपाल प्रहरी पनि हो, सशस्त्र बल पनि मैले थाहा पाएअनुसार केही हदमा सायद सबैजना होला, जम्मै कुरा त म पनि थाहा पाउन्न। यो छ र नेपाली सेनाको उच्चतम तहका व्यक्तिहरू निकै सक्रिय चासो राखेर छलफल गरिरहेछन्। यसमा यहाँले विश्वास गरे हुन्छ। छलफल गर्नुहुन्न त भन्ने प्रश्न त आउँछ, हुन्छ, तर पहिला यो यस्तो तीव्रताका साथ कुरा गरिएको थिएन। अहिले विभिन्न संस्थाका प्रतिनिधिहरूसँग, विभिन्न पेसाका प्रतिनिधिहरूसँग निरन्तर रूपमा छलफल गरिरहेका छन्। किन गरे त? माहौल यस्तो छ। उनीहरूले किन गरे भने पूर्व तयारी होला, आफू सधैँ तयारी अवस्थामा बस्नुपर्छ, ज्ञान आर्जन गर्नुपर्छ भन्ने पनि होला, त्यही अनुसार स्ट्राटेजी बनाउनु पर्छ पनि होला। अनि अब हाम्रो प्रधान सेनापतिको छवि चाहिँ विभिन्न राजनैतिक खेमामा राम्रो छ जस्तो छ, सकारात्मक छ, कम्तीमा राम्रो भन्दा पनि सकारात्मक छ जस्तो छ। अर्को कुरो चाहिँ राष्ट्रपति विद्यादेवी भण्डारी आफ्नै सक्रियतामा निकै चासो राखेर अलिकति अत्तालिएर पनि छलफल गर्दै गरेकी छन्। यसमा पनि अब शीतल निवासले यति भनेपछि त कुरा बुझ्या होला, उनीहरू छलफल गरिरहेछन्। विभिन्न कानुन कर्मीहरूसँग पनि छलफल गरिरहेछन्, विभिन्न अभियन्ताहरूसँग पनि छलफल गरिरहेछन्, विभिन्न दल
सँग सम्पर्कमा आउने माध्यमहरूसँग पनि छलफल गरिरहेछन् है। उनले आफ्ना प्रतिनिधिहरू पठाएर विभिन्न ठाउँमा के हुन्छ, अहिलेको अवस्था एकदम अप्ठ्यारो छ भन्न कुरा गरेका छन् उनले चाहिँ है। अनि शीतल निवासमै पत्रकारहरूसँग पनि उनले कुरा गरेका छन्। पत्रकारहरू भनेको छु मैले चाहिँ छन् विभिन्नसित अलिकति भरपर्दो उनले ठाने कि र अलि विश्वासिलो ठानेकाहरूसँग पनि गरेका छन्। बालुवाटारकै स्रोतहरूले मलाई नै भनेको कि राष्ट्रपतिको लाइन, दरबारको लाइन भन्ने देखिन्छ कि कस्तो? राष्ट्रपति यहाँ ठुलै परिवर्तन हुन लाग्यो भन्ने आभास भए जस्तो चाहिँ छ। अब आफ्नै सक्रियतामा हो वा अब हुन लाग्यो आफूले रोक्न नसक्ने भन्नेमा हो। र राष्ट्रपतिलाई डर के छ भने यदि परिवर्तन भयो भने आफ्नो अवतरण राम्रो हुन्छ कि हुँदैन, सुमधुर हुन्छ कि हुँदैन भन्ने डर त्यसैमा मात्र छ अहिले। डर मैले चाहिँ त्यो देखेको छु। अवतरणकै कुरा हो, अवतरण पर्यो भने अवतरण गर्नलाई भनेर इमर्जेन्सी ल्यान्डिङ भनेर यहाँ अनेक किसिमको यहाँ स्किमहरू हुन्छ नि त। हामीलाई नि उहाँ प्लेन चढायो होला देखाउँछन् नि, त्यो आभास हुनुको मतलब केही हुन सक्छ भन्ने त भयो पक्का। मलाई लाग्छ हुनसक्छ मात्र होइन, हुनेवाला छ भन्ने पूर्वाभास उनीहरूलाई भयो कि पूर्वानुमान भयो कि भन्ने लागेको छ मलाई। उनलाई भयो भने पक्का प्रधानमन्त्रीलाई पनि लागेको हुन्छ। त्यसैले एउटा सुरक्षाको गतिविधि, सुरक्षा सेक्टरको र शीतल निवासमा राष्ट्रपति बढी सक्रिय भए देखियो, आत्तिएको देखियो। र अरू अभियन्ता र विभिन्न दलका विभिन्न तहका समूहहरू भावी दिनमा कस्तो परिवर्तन चाहिन्छ भनेर तीव्र छलफल गरिरहेछन्, तीव्र रूपमा। कसैले चाहिँ यही संविधान भनिरहेछन्, यसमा आमूल परिवर्तन गरौँ, संशोधन गरौँ भन्ने, कसैले होइन। अनेक समस्या आउँछ भने त्यहाँ छलफल गरेका छन्। 47 सालले उपयुक्त हुन्छ। 47 सालको संविधान आउँदैमा हामी पछाडि परे हुँदैनौँ। अनि कुलले सोच्न सकिन्छ, राष्ट्रिय छलफल हुनसक्छ र त्यसमा आवश्यक संशोधन गरेर अगाडि लान सकिन्छ। 47 सालको संविधान राख्दाखेरि राज संस्था चाहिन्छ भन्नेहरूलाई पनि स्पेस हुन्छ। र अहिले अभियन्ताहरूको भूमिका बढेछ, एकदम बढेछ। र अब भावी दिनमा निकट भविष्यदेखि नै ठुलो आन्दोलन सुरु हुन्छ भन्ने देखेको छु मैले। त्यो आन्दोलन दिनदिनै बढ्छ। बढेपछि त माघभरिमा त धेरै ठुलो होला भन्ने यहाँ पूर्वानुमान गरिरहेछ। भनेको यो आन्दोलनहरू हेर्दाखेरि माधव प्रचण्ड समूहको एउटा आन्दोलन र राज संस्थावादीहरूको अर्को आन्दोलन, यो दुईटा आन्दोलन सँगै मिसिएर आन्दोलनमा उत्रिन्छन् कि छुट्टा छुट्टै किताबमा उत्रिन्छन्? पुष्पकमल दाहाल र माधव कुमार नेपालको समूह राज संस्था चाहिन्छ, राज संस्था सहितको प्रजातन्त्र चाहिन्छ भन्नेसित कसरी मिसिन्छन् होला र मिसिँदैनन्। उनीहरूको लाइन छुट्टै भयो। हजुर, त्यही कारणले अनि उनीहरू यही संविधान भनिरहेछन् मुखले चाहिँ। अब त्यो भन्ने अवस्थामा यिनीहरूले त्यसरी एकै समूहमा जान्छन् जस्तो मलाई लाग्दैन। तर छुट्टै छुट्टै आन्दोलन गर्न सक्छन्। तर अन्तिम बिन्दु चाहिँ परिवर्तनै हो भन्ने उनीहरूले पनि बुझिसके, निकै बुझिसकेका छन्। पुष्पकमल दाहाललाई सबभन्दा गाह्रो भएको छ, किनभने अवतरण कसरी हुने भन्ने हो। कतिले चाहिँ पुष्पकमल दाहाललाई मात्र गाली गरेका छन्। विगतलाई हेर्दाखेरि त उनले गाली त पाउनुपर्ने स्वाभाविकै हो। तर उनीसितै घाँटी जोड्ने माधव कुमार नेपाललाई के भन्ने त? अहिले त उनले गरे सब ठिक छ, उनको र मेरो एउटै कुरा हो भनिरहेको छ। पुष्पकमल दाहाल प्रचण्डलाई पनि थाहा छ नेपालको राजनीति अफ बिटमा हिँडिरहेछ, अफ ट्र्याकमा हिँडिरहेछ। अब त्यसलाई एउटा सुरक्षित रूपमा कसरी अवतरण गर्ने भन्ने उनको पनि भित्री चाहना, रुचि छ। एउटा त उनको सम्पत्ति धेरै सो भारतमा छ भन्ने नि छ। भारतमा भएपछि सुरक्षितै हुन्छ। उनले भारतको इन्ट्रेस्ट विरुद्ध ठुलो भूमिका खेलेनन् भनेदेखि एउटा सम्पत्ति धेरै थियो। सम्पत्ति भने उनका सन्तानहरूले खाने हुन्, त्यसैले अब छोरीहरू पनि त्यही कारणले गएको हो कि हालै भन्ने छ। त्यो कुरा मिलाउनु वरलाई छोरीहरूलाई कसैले पत्याएर त्यहाँबाट केही सन्देश आउँदा पनि आउँदैन। यहाँ जुन पूर्वानुमान गरिरहेछन् त्यो सम्पत्ति बचावटकै लागि गएको होला भन्ने मलाई लाग्छ। तर उनलाई मैले अस्ति नै पनि भनेको थिएँ, उनको सम्पत्तिको सुरक्षा रहने, उनीमाथि छानबिन नहुने भयो भने एउटा न एउटा उपाय लिएर कि अलिकति स्लो भएर बा के गरेर उनले एउटा उपाय निकाल्छन् है। उनीको अब स्थान छैन, उनी कमजोर भइसके, उनका समूह पनि कमजोर भइसके। अब माधव कुमार नेपाल र उनी भइन्जेल चाहिँ एउटा महत्त्वपूर्ण शक्ति त बन्छ जस्तो लाग्छ। तर माधव कुमार नेपालले पनि अनुमान गरिसके। उनले के गरिसके भने अब आम नेपालीले गरिसके,
किन जुन ठाउँमा दिनदिनै झन्डा लिएर राष्ट्रिय झन्डा मुनि वामपन्थी युवाहरू पनि पूर्व पञ्चका सहयोगी युवाहरू पनि एकै ठाउँमा बसेर राजा आओ भनेर बोलाउँछन् अनि यो संविधान भएन भन्छन्। यी ठुला दलहरू विरुद्ध पनि बोलेका छन् है। राजा ज्ञानेन्द्र विभिन्न क्षेत्रीय भ्रमणमा जाँदाखेरि स्थानीय वामपन्थी नेताहरूले सहित स्वागत गरेका छन्। यसले के देखिन्छ भने अब परिवर्तन हुन्छ, यो हुने बेलामा हामी पछाडि नपरौँ, हाम्रा पनि कर्तुत छन्, त्यहाँबाट हामी सुरक्षित हुनुपर्छ भन्ने डर यिनीहरूलाई छ। यिनीहरूलाई हुँदाखेरि मुख्यतः भ्रष्टाचारै हो। किन सम्पत्ति धेरै नेताका पहिला कमान्डर भन्नेहरू माओवादीका सबै नेताहरूका परिवारका सम्पत्ति हेऱ्यो भने त्यसै छताछुल्ल हुन्छ। नेपाली कांग्रेसका नि ठुला नेताहरूको जसको पनि हेरे हुन्छ के र पहिला र अहिले के थियो भन्ने हेरे हुन्छ। शेरबहादेवकै हेरे हुन्छ के पहिला र यो भनेर। उनकी श्रीमतीको उहाँ जुद्ध शमशेरको नातिनी भनेर हुँदैन, उनको पनि हेरे हुन्छ। अब उहाँ पहिला न त जाहिर खान जानु पर्थ्यो र कुनै उहाँ विदेशी एनजिओमा सोसियल सर्भिस गर्नु छ भने त आफ्नै एनजिओ खोल्ने नि पुग्थ्यो नि, चाहिँदैन थियो नि। र पहिला र अहिले आनका तान कसरी बढ्यो भनेर त हिसाब सबैले गर्छन्। त्यो हिसाब गर्नलाई चाहिँ म पटक पटक भन्छु कि जग्गा धेरै छ भने कति तिरो तिरेर छ त्यहीँबाट थाहा हुन्छ हैन। व्यापार गरेर चाहिँ पहिला कर कति तिरेको हुन्छ त्यहीँबाट थाहा हुन्छ। अरू लामो कुरै छैन। म एउटा लेम्यानको हिसाबले यसबारे चाहिँ उसले त मैले अनुमान लाउन सक्छु भने अरूले गर्दैनन् र सबलाई डर छ। यो विषयलाई लिएर सत्ता पक्ष होस् प्रतिपक्ष होस् दुवै चिन्तित छन् भनेको प्रधानमन्त्रीको लाइन के हो? प्रधानमन्त्रीको लाइन चाहिँ एमसीसी नै देखियो अहिले आएर स्पष्ट। नेपालमा एमसीसी कथम लागू भयो भने त्यसले ठुलो विद्रोह ल्याउँछ। विद्रोह ल्याएर यहाँ निकै नोक्सानी भयो भने अमेरिका चिन्तित चाहिँ हुँदैन, तर दुःख पाउने त हामी नै हौँ। चिन्तित चाहिँ ऊ हुँदैन, तर ऊ अरूको जति नोक्सान परे पनि जति लाखौँ मान्छे मरे पनि ऊ चिन्तित नभएको कुरा हामीले इन्डोनेसियामा 10 लाख कम्युनिस्ट मारिएका घटनाहरू अनि इराकमा त पछिल्लो समयमा 4-5 दिनभित्रै 5 लाख नागरिकहरू मारिए अमेरिकाको नेतृत्वमा गएको सेनाले त्यति मान्छे मार्यो सुरुकै दिनमा। अनि 1.25 ट्रिलियन भन्दा बढी डलर खर्च गर्यो यो अफगानिस्तानमा, लाखौँ मान्छे मरे। अस्थिरता अहिलेसम्म छ। विद्रोहीहरूले 2/3 अफगानिस्तानको 2/3 भाग आजसम्म विद्रोही मातहतै छ। त्यस्तो अवस्थामा भए पनि जेसुकै होस् आफूलाई पर्या होइन, अमेरिकाको सम्पत्ति धेरै खास घट्या नि होइन, अमेरिका सुरक्षित छ वहाँ पर अर्कै टापुमा बसेर हैन भन्दाखेरि त्यस्तो नीति ल्याउनेसित डर बढी हुन्छ। हामी नेपालीलाई ध्वस्त भयो भने होस् भन्न सक्ने भयो उसले चाहिँ, तर एकछिन ध्वस्त भए पनि लङ टर्ममा चाहिँ पश्चिमाहरू सबैले दुःख पाउँछन्। नेपालीहरूले निकै नोक्सानी बेहोर्नु परे पनि पछि चाहिँ पश्चिमाहरूसित उनीहरू विश्वासै गर्दैनन्। एउटा अर्को चाहिँ मैले देखेको साह्रै महत्त्वपूर्ण कुरा जसले चाहिँ विश्वलाई नै असर पार्ने छ। विगत 12-14 वर्ष यता अमेरिकाकै ठुला युनिभर्सिटीका विद्वानहरूले प्रजातन्त्र आजसम्म परिभाषित प्रजातन्त्र खस्कँदैछ भनेका ठुल्ठुला नाम चलेका जर्नलमा नि लेखेका। त्यस्तो अवस्थाबाट बढ्दै बढ्दै विगत 3 महिना यता प्राय प्रत्येक दिन एउटा दुईटा तीनटा ठुला विद्वानहरूले लेखेका लेखहरू छन् जहाँ कि अब प्रजातन्त्रमा मान्छेको विश्वास कम रह्यो, अब प्रजातन्त्र यस रूपमा रहँदैन र प्रजातन्त्र अब चल्दैन पहिलाको जस्तो भन्ने छ। र अहिले सन् 2017 र 18 2 वर्षको बीचमा 89 वटा राष्ट्रमा प्रजातन्त्र खस्कियो भनेर अमेरिकी अनुसन्धान केन्द्रहरूले नै भने, प्यू रिसर्च सेन्टरले 89 राष्ट्रमा। र त्यही अवधिमा 30 वटा राष्ट्रमा पनि प्रजातन्त्रको आदर्शमा चाहिँ विश्वास बढेको 30 वटा राष्ट्रमा नै छ। 89 मा चाहिँ घट्यो रे। त्यसमध्ये अमेरिकादेखि लिएर बेलायतदेखि लिएर जर्मनीदेखि लिएर फ्रान्स सहितका 30 वटा 32 वटा राष्ट्रहरूमा सर्वे गर्दाखेरि त्यो संस्थाले सर्वे गर्दाखेरि 52 देखि 56-58% सम्म जनताले प्रजातन्त्रलाई ट्रस्ट गर्न छोडे भनेर गरेको छ। प्रजातन्त्रमा ट्रस्ट गर्न छोडे। प्यू रिसर्च सेन्टरले
त्यसले चुइक्क बोल्यो कि यहाँ अब प्रजातन्त्रको परिभाषा यो रहेछ भनेर हामी नेपाली र थर्ड वर्ल्ड कन्ट्रीका विद्वानहरूले उसले भन्यो अब यही हुँदैछ भन्ने ठाउँमा उनीहरूले लेख्दाखेरि त ब्राजिल भेनेजुएला अर्जेन्टिनामा त 70-80%ले ट्रस्ट गर्दैनन् रे र अमेरिकी विद्वानहरूले के भनिरहेछन् भने अब चाहिँ पहिला प्रजातान्त्रिक राष्ट्रहरू इकोनोमिक पावर पनि थिए र प्रजातान्त्रिक रेजिमहरूको सङ्ख्या बढेको थियो अब प्रजातन्त्रै हुनुपर्छ भन्ने भएन अधिनायकवादी चरित्रका राष्ट्रहरू नै अगुवा लिने पुग्ने ठाउँमा पुग्न थाले भनेर चीनलाई पनि इङ्गित गर्दै अरूलाई पनि गरे जस्तै साउथ इस्ट एसियन त्यसकारणले अब प्रजातन्त्र खस्कँदैछ भनिसकेपछि अरूले के गर्छन् भने सधैँ यिनीहरू हुँदैनन् भनेर धेरै राष्ट्रहरूको धेरै राजनीतिकहरूको दृष्टिकोण फरक हुन्छ अबका दिनमा दृष्टिकोण फरक हुने बित्तिकै पावर इक्वेसन पनि फरक हुन्छ र पश्चिमाहरूको प्रभाव त उनीहरूले भनेअनुसार अर्को 15 वर्षमा धेरै खस्किसकेका हुन्छ भनेर भनेका छन्। अब नेपालको अत्यन्त चासो र चिन्ताको विषय भनेको सुरक्षित अवतरण कसरी गर्ने। राजनीतिक दलहरू आफ्नो स्वार्थका निमित्त प्रयोग भए यता एमसीसीमा पनि ओके भनिसकेका छन् उनीहरूलाई त्यो दबाब छ भने यता बीआरआईमा त हस्ताक्षर नै गरिसकेका छन्। यस्तो परिस्थितिमा सुरक्षित अवतरणको बाटो कसरी अगाडि बढ्ला। एउटा त राज संस्था पुनर्बहाली हुनैपर्छ किनभने अन्याय किसिमले हुँदै नहुने गरी यिनीहरूले हटाएका हुन्। नियमपूर्वक हटाएर देशव्यापी छलफल गराएर संविधानमा गणतन्त्र राख्या भए पाएको हुन्थ्यो। यिनीहरूले त उहाँ प्रतिनिधि भइसकेपछि जे गरे नि ठिक छ भन्ने भए यदि संविधान सभामा गएपछि उनीहरूले जे पास गरे जनइच्छा त्यही हो भन्ने हो भने संविधान सभा जस्तै हो पार्लियामेन्टले विश्वास गरेर निर्वाचित प्रधानमन्त्रीले जे गरे पनि ठिक हो भने जस्तै हो त्यो त ठिक हुँदैन नि। त्यसकारण राज संस्था चाहिन्छ। राज संस्था लिएपछि सुरुको बिन्दु त्यो हो। त्यसपछि अहिलेसम्म हामीले अनुभव गरेको जे गर्यौँ विभिन्न संविधान अन्तर्गत राम्रो पक्ष समावेश गर्ने नराम्रो हामीलाई अफाप सिद्ध भएको तिनीहरू हटाउने त्यो गर्यौँ भने र राष्ट्रिय मुद्दाहरू जस्तै परराष्ट्र नीति सुरक्षा नीतिमा स्पष्ट धारणा राख्यो भने हाम्रो शक्ति रातारात बढ्छ। जस्तै अहिले भारतीय पक्षले तराईवासी त हाम्रा हुन् हामीले जे भन्यो त्यही गर्छन् भनेर भ्रम फिजाइरहेछन्। तराईमा उनीहरूले जे हो त्यही नै हुन्छ भन्ठानेका छन्। त्यो छैन भन्ने सन्देश हामीले दिन सक्नुपर्छ। त्यसमा हामी चुकेका छौँ किन तराईवासीहरू त सबै भारतले जे भन्यो त्यही गर्नेवाला त छैन। हजुर राज संस्थाको कुरा गर्ने भने कसरी फर्किने कुन बाटोबाट फर्किने र राजनीतिक दलहरूले कतिपयले चाहिँ उत्तराधिकारीको कुरो पनि गरिरहेका छन्। यसो उत्तराधिकारीको कुरा पटक पटक राज संस्थाको छविमा प्रहार गर्नलाई उत्तराधिकारबारे कुरा गरे हुन्। तर मलाई निकै विश्वास छ राज संस्थाको पुनर्बहाली भयो भने शाही शानका साथ चित्तबुद्ध किसिमको निर्णय लिन्छ घोषणा हुन्छ भन्ने मलाई चाहिँ निकै विश्वास छ। सबैलाई चित्त बुझ्ने गरी खालि राज संस्था पुनर्बहाली होस् भएपछि त्यो हुन्छ भन्ने नै लागेको छ मलाई चाहिँ। त्यहाँ के आधारमा भने हो सबै कुरा मैले खोल्न नमिल्ने भएकोले किन स्रोतले यति मात्र त्यहाँ सीमा तोक्दिएको छ। सीमा तोकिसकेपछि तपाईँहरू नि पत्रकार हो मैले त्योभन्दा बढी भन्न मिलेन। तर सबैलाई चित्त बुझ्ने गरी हुन्छ। तर पहिलो कुरो चाहिँ प्रथमतः राज संस्थाको पुनर्बहाली होस् भन्ने हो। अनि यो भइसकेपछि राष्ट्रिय नीतिमा एकरूपता आउँछ। हामी पहिला कहाँ चुक्यौँ हामी सबैले चुकेका छौँ। हामी सबै क्षेत्रहरू चुकेका छ। दरबारदेखि सबै दलहरू चुकेका छन्। त्यसैले त विदेशीहरूको चलखेल बढ्यो। अब नेपाल त साह्रै जोखिममा छ। क्रीडास्थल बन्न सक्ने अरू मुलुकहरूको पोलिटिकल क्लासको खेल यहाँ खेलिएला भनेर त्यो डरपूर्ण वातावरणमा राज संस्था एउटा स्थायी निकाय आउने त्यसपछि प्रजातान्त्रिक माहौल झन् स्ट्रेन्थन हुन्छ। त्यो बेलामा एउटा राज संस्था भएपछि अलिक डराउने भयो अरू। यहाँ एउटा केन्द्र छ उसले चेक गर्छ पोलिटिकल पार्टिजलाई पनि आम जनतालाई पनि सम्झाउन सक्छ भनेर। जस्तै अहिले राष्ट्रपति विद्यादेवी भण्डारीले आउनुहोस् भनेर कसैले संरक्षक भन्नु कसैले पत्याउँदैन नि त्यस्तै हो। त्यो कारणले एउटा राजा आउने र सबै दलहरूको आफ्ना कमजोरीहरू त्यागेर निर्भीक भएर हिम्मत गरेर आँट गरेर हामी यसमा चुक्यौँ यसमा चाहिँ हामी पछि परेको भनेर सबै मिलेर हैन दरबारको कमजोरी पनि खुलस्त रूपमा छलफल गर्यो उनीहरूको पनि छलफल गर्यो अनि ल्यायो। त्यो स्वीकार्न पर्यो। स्वीकारेन भने आम नेपालीले बढी दुःख पाउँछन् र यो जति ढिला भयो परिवर्तनमा उति
त्यसको उपज त्यसको नतिजा बढी कठोर हुन्छ र दुःख पाउने चाहिँ यदि परिवर्तन भयो भने नेताहरूले नै हो। किन बदमासी उनीहरूले गरेका छन्। उनीहरूले के गरे भनौँ न, यो ६३ पछि सबभन्दा पहिला ४-५ जनालाई थुनेका थिए यिनीहरूले मन्त्रीहरू। अब त 4-5 जना कि 50 जना थुनिन्छन्, यो त पक्का हो। अनि त्यस्तो अवस्थामा कडा निर्णय लिनुपर्दा कडा नीति अपनाउँदाखेरि सेना आउँछ। अवस्था हामी देखाइदिन्छौँ भनेर हुँदैन, कडा हुन्छ त्यो, एकदमै कडा। मेरो इच्छा पनि होइन, मेरो यसो होस् भन्ने सिफारिस पनि होइन, तर वातावरणै त्यसो बन्छ। त्यसो बन्ने भएकोले एउटा यदि सम्भव छ भनेदेखि नेताहरूले अहिले पनि समय छ, तर धेरै जाँदैन यो। किनभने अब आन्दोलन यो त अहिलेसम्म भएका आन्दोलनहरू त यो पूर्वाभ्यास मात्र हो, रिहर्सल जस्तो मात्र हो। अब उनीले निरन्तर रूपमा जान्छ। जस्तै 46 सालमा पनि फागुन 7 गते अनाउन्स गरिसकेपछि निरन्तर रूपमा गएर एउटा परिवर्तनको बिन्दुमा पुगेर टुङ्ग्यो। 62-63 को पनि बाह्य शक्तिको सहयोगमा भाव हो, त्यो ठुलै ओपन सहयोगमा, त्यो चाहिँ भारतीय पक्षको मुख्यतः। त्यसपछि केही एजेन्डाको लागि युरोपियन युनियनहरू आए है। अब अहिले चाहिँ त्यसरी हुन पनि हुनुहुन्न र त्यो नहुनको लागि अगाडि जान्छन्। अघिल्लो अन्तर्वार्तामा के भन्नुभएको थियो भने पूर्व राजाको सङ्केत कस्तो थियो भने तिनै एउटै शक्तिका प्रतिनिधिले भेटेको र प्रस्ताव राखेको, यदि राज संस्था फर्क्यो भने पनि नेपाली जनताको बलबाट नेपाली जनताले चाहेमा मात्र फर्किने, त्यसमा भारत, चीन अथवा अमेरिका लगायत पश्चिमा मुलुकको इन्ट्रेस्टले पनि म त्यसरी फर्किदिन भन्ने यहाँको भनाइ थियो। तर अहिले सडकमा हेर्दाखेरि तिनै पुराने पञ्चेहरू, राजनीतिक दलहरू र विशेष गरी राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा उनीहरू नै सडकमा देखिन्छन्। उनीहरूको आह्वानमा फर्किन्छन् त राजा, पूर्व राजा? होइन, यो त के भने उनीहरूले आऊ भन्दैमा हुने होइन, त्यो त एउटा समूहले मात्र। त्यो त विशाल हुनुपर्छ। त्यही बेला आम जनताले नै बुझ्छन् कि अब चाहिँ राजा आउने नै भए, अब आउनु नै भयो। यो जनशक्ति नै यस्तो, जनशक्तिबाट यस्तो माहौल बढ्यो, बढेपछि आउने भन्ने हो। अनि यो पनि भन्छु कि यदि राजा ज्ञानेन्द्रले बाह्य शक्तिले राखेका प्रस्तावहरू उनीहरूले भने बमोजिम गरेको भए अगाडि नै आइसक्थ्यो, पुनर्बहाली भइसक्थ्यो। जति ढिला अब उनी बढी दृढ छन्। बरु राज संस्था नफर्कियोस्, आउन चाहिँ पब्लिकबाटै आउनुपर्छ, आम जनताबाट नै आउनुपर्छ भन्ने हो। त्यस कारणले 2-4 दिनको र्यालीले पनि पुग्दैन उनलाई चाहिँ। सबै आम नेपालीले कन्भिन्स हुनु पर्यो कि अब चाहिँ राज संस्था नआइकन भएन भन्ने। र अहिले भएको चाहिँ के छ भनेदेखि दलहरूले गर्नु नगर्नु काम गरे, उनीहरू सफल भएका भए, उनीहरूबाट राम्रो जनताको सेवा भए भए, करप्सन नभए भए, मुख्यको करप्सन भएन कि त गुड गभर्नेन्स भइहाल्छ नि, त्यसमा त सुशासन त स्वतः हुन्छ। त्यो नभएको कारणले राज संस्थाको महत्त्व बढेको। अब कम्पेयर गर्न पाए, पहिला के थियो अहिले के हो, पहिला स्थायित्व के थियो अहिले के थियो, त्यो गाली गर्दैमा के हुँदैमा कोही कसैको होइन है, हुँदैन। त्यो राज संस्था कमजोर पनि होइन, बलियो पनि हुँदैन। त्यसैले राजा ज्ञानेन्द्रलाई झन् विश्वास बढी लागेको छ, जनताबाटै आउने हो नभए नआउँ भन्ने नै उनको निष्कर्ष हो। यो चाहिँ दलका नेताहरू जसले चाहिँ राजालाई भेटे विगत 2 वर्ष यता विशेष त उनीहरूले भेट्दाखेरि नै उनको विचार यही छ। र उनीहरूले चाहिँ यी नेताहरू भारतीय नेताहरूसँग नि भेटेका छन्। उनीहरूले भेट्दाखेरि राजा ज्ञानेन्द्रको चाहिँ यसो छ भनेर भन्दैन। उनीहरूले चाहिँ राजा ज्ञानेन्द्रले हामीसित यसो भने उसो भने भनेकै छैन उनीहरूले। किनभने उनीहरूसित मलाई मेरो पुनर्बहाली होस् भनेर उनले भनेकै छैनन्। किनभने सोनिया गान्धीसँग पहिलो दुईचोटिको भेट र मनमोहन सिंहसित त एकचोटि मात्र भेटेका हुन्, मनमोहन सिंह प्रधानमन्त्री हुँदाखेरि। त्यो बेलामा भेट्दाखेरि उनीहरूले चाहिँ हामी राज संस्था जाओस् भन्ने ठानेकै थिएनौँ हामीले, यसरी गयो भन्दाखेरि अनि अब उनले चाहिँ यो त तिमीहरूलाई थाहा छ भने उनले त्यसपछि चाहिँ अब आउनु पर्यो, यो चाहिँ हामीले सक्दो गर्छौँ भन्दाखेरि म चाहिँ यसले उसले भन्दा म जसरी गएँ उसै गरी आउँछु भने उनले भाषा चाहिँ त्यही थियो। म जसरी गएँ म त्यसै गरी नै आउँछु भनेका हुन्। नेपालका नेताहरूलाई चाहिँ जनताले विश्वास गरे पनि म आउने हो, नभए चाहिँ हुँदैन, यही अवस्था हुन्छ। तब भने कसैले तपाईँहरूले त मलाई पूर्व राजाको स्थान दिनुभएको छ भनेर यसो व्यङ्ग गरे जस्तो छ है केही नेताहरूलाई चाहिँ है। उनीहरूले केही भेटघाटमा भन्दाखेरि नेपाली काङ्ग्रेसका नेताहरूलाई चाहिँ म त पूर्व राजा भई तपाईँहरूको छलफलमा वा तपाईँहरूको कुरा गर्दाखेरि यस्तोमा म पुर्याउनु भयो कि के भनेको छ, तर पूर्व राजा
र तपाईहरू भन्ने दुईटा वाक्यांश राखेको छ। यसले गर्दाखेरि हामीले चाहिँ के निष्कर्षमा पुग्न सक्छौँ भने निकट भविष्यमै ठुलो आन्दोलन हुन्छ। त्यो आन्दोलन हुने बित्तिकै त्यो आन्दोलनमा जो सम्मिलित हुन्छन् तिनीहरूको चाहिँ भावी दिनमा केही राजनैतिक छवि अलि दरिलो हुनसक्छ। त्यसमा समावेश नहुनेहरू त पाखै लाग्छन्, किनभने अब परिवर्तन भयो भने 4-5 वर्ष गयो, 4-5 वर्ष कम्तीमा जान्छ। कसैले चाहिँ त्यस्तो बेलामा परिवर्तनको टाइममा अनि परिवर्तन विरुद्ध टाउको उठायो भने विगतले के भन्छ, विगत जसरी न्याकेका थिए यिनीहरूले नि न्याक्छन्, राम्रोलाई वा नराम्रोलाई। त्यही रेजिमलाई हामीले छोड्नुपर्छ हामीले भनेर हुने होइन, तर कडा हुन्छ त्यो चाहिँ। किन सम्हाल्नै गाह्रो। अहिले नेपाली कङ्ग्रेसका नेताहरू पनि वामपन्थी खेमाका अलि लिबरल खालका व्यक्तिहरू पनि सम्हाल्न त एकदम गाह्रो छ, स्थिति बिग्रिसक्यो भनेको छ। र यही अवधिमा एउटा चाहिँ नेकपा दुवै समूहका नेताहरू बाहेक अरू वामपन्थी नेताहरूलाई पनि समेट्न खोज्नुपर्छ एउटा कमन पोइन्ट बनाएर। र उहाँले राष्ट्रियताको मुद्दा र भ्रष्टाचारलाई कसरी सम्बोधन गर्ने, यो भ्रष्टाचारमय मुलुक बन्यो कसरी हटाउँ, यसलाई सम्बोधन गर्ने भन्ने मुद्दा अगाडि राखौँ। त्यसपछि चाहिँ अरू छलफलबाट भन्यो भने हुन्छ, त्यो भन्यो भने अगाडि बढ्छ। होइन भनेदेखि गन्जागोल हुन्छ, परिवर्तन हुन्छ, परिवर्तन स्वतः राम्रो हुन्छ भन्ने हुँदैन। किन अस्थिरता त भइरहेको हुन्छ, अनि अस्थिरता धेरै भयो भने के गर्छ त भन्दाखेरि सेनाले बढी प्रयोग गरे हुन्छ, जुन सकभर गर्न चाहँदैन। राजा ज्ञानेन्द्रले त नचाहो पहिला भनेको अबको प्रश्न बाटो चुनाव हुँदैन, आन्दोलनको श्रृङ्खलाहरू अब बढ्दै जान्छ, त्यसले एक खालको रूप लिन्छ र आर्मी अगाडि आएर त्यसपछि राज संस्थाले अगाडि सार्छ। हो, मैले यहाँहरूलाई भने जस्तो लागेको छ हत्तपत्त नहुने चुनावको लागि सिफारिस गर्छन् भनेर त 2.5 वर्षदेखि यता टाइममा भन्दै आएर आएछ है। मलाई गर्व छ, यो किन कुरा उठाएँ भने मैले त भने हो, मैले त देखेको कुरा होस् भन्ने पनि होइन नहोस् भन्ने पनि यो मिलाछ। किन अखबारमा, टेलिभिजनमा, युट्युब, अनलाइन टिभीमा इत्यादिमा भन्दै आएको र मिल्यो। र भावी दिनमा पनि धेरै कुरा त मिल्छ, सबै नमिल्ला, धेरै कुरा मिल्छ। र मैले जति कुरा राख्छु यहाँ यो हुनैपर्छ, यही नै हो मात्र बाटो भन्ने छैन मलाई है। कुनै मैले दिए दृष्टिकोण रङ हुनसक्छ, तर इन्फर्मेसन करेक्ट हो, यसमा शङ्कै नगरी हुन्छ यहाँहरूले चाहिँ। हस्, अत्यन्त धेरै धन्यवाद यहाँको महत्त्वपूर्ण समय र विचारको लागि। मेरो पनि यहाँलाई धन्यवाद। हिमाल अनलाइन टिभी।